एस्ट्रिक ग्रुप थ्योरीको पार्ट 2 मा छौं र यस भिडियोमा हामीले आज ग्रुपसँग रिलेटेड क्वेशनहरु सल्भ गर्नेछौं है त। सो यस क्वेशनहरु सल्भ गर्नुभन्दा अगाडि पहिला ग्रुप भनेको के हो भन्ने कुरा बुझौं। यसको डेफिनेसनबाट जाउँ। अ नन एम्प्टी सेट J टुगेदर विथ द बाइनरी अपरेसन एस्ट्रिक अन J इज कल्ड द ग्रुप इफ इट सेटिस्फाई द फ्लोइङ एक्जाम भनेर भनिरहेको छ। हामीसँग कुनै एउटा नन एम्प्टी सेट J छ र त्यो ग्रुप हुनको लागि त्यसले के गर्नु पर्यो, यो चारवटा कन्डिसनहरु चाहिँ सेटिस्फाई गर्नुपर्ने हुन्छ। के को अन्डरमा रहेर, एस्ट्रिक भन्ने बाइनरी अपरेसनको अन्डरमा रहेर, तब मात्रै यो G भन्ने जुन सेट छ त्यो चाहिँ ग्रुप हुन्छ। सो हामीले जनरली ग्रुपलाई कसरी डिनोट गर्छौं त, G कमा एस्ट्रिक भनेर अथवा G O भन्छौं अथवा G नट भनेर भन्छौं है त। त्यस्तै गरेर अरु पनि हुन सक्छ, G प्लस हुन सक्छ, G मल्टिप्लाई हुन सक्छ है, त्यो जे पनि हुन सक्यो। त्यस्तै गरेर अब क्लोजर ल भनेको के हैछ भनेर हेरौं। इफ A कमा B बिलोंग्स टु G देन A एस्ट्रिक B बिलोंग्स टु G भनेर भनिरहेको छ। ठीक छ। यदि हामीसँग कुनै एउटा सेट G छ र त्यसमा A र B भन्ने एलिमेन्ट परिरहेको छ, दुईटा चुज गर्यो भने हामीले त्यसमा A एस्ट्रिक B भन्ने अपरेसन लगायो भने त्यो पनि केमा पर्न पर्दो रहेछ, G मा पर्न पर्दो रहेछ अरे। र जुन यो एस्ट्रिक छ, यो एस्ट्रिकको ठाउँमा हामीसँग के हुन सक्छ होला, मल्टिप्लाई हुन सक्छ, प्लस माइनस डिभाइड हैन, एडिसन मोडुलो मल्टिप्लिकेसन मोडुलो जे पनि हुन सक्छ। सो फर एक्जाम्पलको लागि एक्जाम्पल पनि लिएर सँगसँगै हेर्दै जाउँ है त। यदि मानौ मसँग कुनै एउटा सेट छ Z भनेर, यो Z भनेको के हो त, सेट अफ इन्टिजर्सहरु हो र इन्टिजर्सहरु मानौ सपोज -3 -2 -1 0 1 2 3 एन्ड सो अन छ है त। त यसबाट मैले कुनै दुईटा एलिमेन्टहरु चुज गरे, त्यो एलिमेन्टहरु हुन सक्छ A को ठाउँमा -3 भनेर भने र B को ठाउँमा 2 भनेर भने। ओके, त्यसो भए यो दुईटै केमा पर्न पर्यो त, A पनि र B पनि Z मा परिरहेको छ। हियर A कमा B बिलोंग्स टु Z भनेर भनौं। त्यसो भए यसमा हामीले यदि एडिसन अपरेसन लायो भने, जस्तै हामीसँग यहाँ एस्ट्रिक दिइरहेको छ, यसको ठाउँमा हामीले एडिसन गर्यो भने A प्लस B को भ्यालु कति आउँछ हेरौँ त, -3 + 2 आउँछ र यसको कति आउने भयो त, यो -1 आउने भयो। र यो -1 पनि Z मा परिरहेको छ हैन। त्यसो भए हामीले के भन्न पाउँछौं भने, दैट मीन्स G इज क्लोज अन द बाइनरी अपरेसन एस्ट्रिक भनेर भन्न पायो। यसको मतलब के रहेछ त, जुन हाम्रो Z भन्ने सेट छ है, त्यो चाहिँ बाइनरी अपरेसन प्लसको लागि क्लोज छ भन्ने कुरा बुझ्यो। के भन्नु पर्यो अरे, हियर Z इज क्लोज्ड अन्डर बाइनरी अपरेसन प्लस भनेर भने। त्यस्तै गरेर हजुरले अरु कुनै दुईटा एलिमेन्टहरु चुज गर्न सक्नुहुन्छ र कुनै दुईटा एलिमेन्टहरु चुज गरे त्यसलाई प्लस गर्नुभयो भने यहाँ भएको नै एलिमेन्टहरु आउँछ। जुन एन्सर निस्किन्छ थर्ड एलिमेन्ट आउँछ, त्यो यहाँ भएको नै एलिमेन्ट Z मा भएको नै एलिमेन्टहरु आउने भयो। सो हामीले के भन्न पाइयो त, Z इज क्लोज अन्डर द बाइनरी अपरेसन Z भनेर भन्न पाइयो। त्यस्तै गरेर अब सेकेन्ड लमा जाऊ, एसोसिएटिभ ल भनेर भनिरहेको छ। इफ A कमा B कमा C बिलोंग्स टु G देन A एस्ट्रिक B एस्ट्रिक C इक्वल टु A एस्ट्रिक B एस्ट्रिक C हुन्छ भनेर भनिरहेको छ है त। त्यस्तै गरेर फेरि हेरौँ, हामीसँग यही Z भन्ने एउटा सेट छ, यसबाट हामीले तीनटा एलिमेन्टहरु चुज गरौँ। एउटा A इक्वल टु -1 भनेर चुज गरे, त्यस्तै गरेर B भनेको 1 भनेर चुज गरे र C भनेको चाहिँ 2 भनेर चुज गरौँ है त। त्यसो भए यसमा हामीले एडिसन लगाउने भने ख्याल गर्नु है। जस्तै एस्ट्रिकको ठाउँमा हामीले के गरिरहेको छौं, अहिले एडिसन बाइनरी अपरेसन लेखिरहेको छौं। सो यो के हुन पर्यो त, यसलाई हेर्नु एकचोटी, A प्लस B प्लस C इक्वल टु के हुने भयो त, यो A प्लस B प्लस C हुने भयो। एस्ट्रिकलाई हामीले केले चेन्ज गर्नु पर्यो, प्लसले चेन्ज गर्नु पर्यो, किनभने हामीले प्लसमा चेक गर्दै छौं Z लाई बाइनरी अपरेसनमा यो ग्रुप छ कि छैन भनेर। सो अब A को ठाउँमा कति राख्ने अरे, -1 राख्ने। ओके, फेरि प्लस B को ठाउँमा 1 राख्ने, फेरि प्लस C को ठाउँमा कति राखिरहेको छौं, 2 भनेर राखिरहेको छ है त। इक्वल टु A को ठाउँमा फेरि -1 प्लस र B को भ्यालु 1 + 2। यसलाई सल्भ गर्ने कोसिस गरौँ। यो कति आइरहेको छ, 0 + 2 इक्वल टु -1 + 3 आइरहेको छ। 0 + 2 गर्दा कति भयो, यो 2 भयो र -1 + 3 गर्दा यो कति आइरहेको छ हामीसँग, 2। हैन त, लेफ्ट ह्यान्ड साइडमा र राइट ह्यान्ड साइडमा के आइरहेको छ, बराबर आइरहेको छ। र यो जुन एलिमेन्ट आइरहेको छ त्यो एलिमेन्ट पनि केमा परिरहेको छ, हाम्रो Z मा नै परिरहेको छ। त्यसो भए हामीले के भन्न पाइयो, जुन यो सेट Z छ त्यो चाहिँ बाइनरी अपरेसन प्लसको लागि, एडिसनको लागि एसोसिएटिभ छ भनेर भन्न पाइयो है। हेर्नु त, इफ A कमा B कमा C बिलोंग्स टु G देन A एस्ट्रिक B एस्ट्रिक C इक्वल टु A एस्ट्रिक B एस्ट्रिक C, दैट मीन्स G इज एसोसिएटिभ अन द बाइनरी अपरेसन एस्ट्रिक भनेर भनिरहेको छ। त्यसो यसलाई हामीले के भन्न पाइयो अरे, हियर
जेड इज एसोसिएटिभ अन्डर अर अन बाइनरी अपरेसन प्लस भनेर भन्न पाएँ है त। त्यस्तै गरी अब थर्ड नम्बरमा हेरौँ, जुन यसको थर्ड ल छ एक्जिस्टेन्स अफ द आइडेन्टिटी एलिमेन्ट भनेर भनिरहेको छ। इफ ए बिलोङ्स टु जी देन देयर एक्जिस्ट वान इलिमेन्ट ई बिलोङ्स टु जी फर अल ए सच द्याट ए एस्ट्रिक ई इक्वल टु ए इक्वल टु ई एस्ट्रिक ए भनेर भनिरहेको छ। र यसको मतलब के हो भने यदि हामीसँग कुनै एउटा एलिमेन्ट चुज गरिरहेको छौँ जेडबाट भनेर भनौँ, र त्यसको लागि मैले भने -1 भनेर है त। ख्याल गर्नु यो केमा परिरहेको छ त जेडमा परिरहेको छ। त्यसो भए यही सेटमा के हुन्छ त यसको यो जुन -1 भन्ने एलिमेन्ट छ त्यसको आइडेन्टिटी पर्छ। -1 को मात्रै होइन, हामीले अलरेडी पार्ट 1 मा के भनेको थियो भने यहाँ जति पनि एलिमेन्टहरू छ जेडमा पर्ने त्यसको लागि सधैँ के हुन्छ एउटा मात्रै आइडेन्टिटी एलिमेन्ट हुन्छ। ख्याल गर्नु है, यो एकदमै ध्यान दिनुपर्ने कुरा छ। यहाँ त्यो सेटमा जति पनि एलिमेन्टहरू छ त्यो सबै एलिमेन्टहरूको सधैँ एउटा मात्रै आइडेन्टिटी एलिमेन्ट हुन्छ सबैको लागि, चाहे त्यो -3 को लागि होस्, यहाँ चाहे त्यो -2 को लागि होस्, चाहे त्यो -1 को लागि हो, सबैको लागि आइडेन्टिटी एलिमेन्ट के हुनु पर्यो अरे एउटै हुनु पर्यो। ल हामीले के गरिरहेको छ त -1 बिलोङ्स टु जेड भनेर भनिरहेको छ है त। त्यसो भए यहाँ के हुनुपर्छ त आइडेन्टिटी एलिमेन्ट हुनको लागि ए एस्ट्रिक ई इक्वल टु ए इक्वल टु ई एस्ट्रिक ए हुनुपर्छ भनेर भनिरहेको छ। त्यो तब मात्रै के हुने भयो ई इज द आइडेन्टिटी एलिमेन्ट अफ जी हुन्छ भनिरहेको छ। त्यसो भए यसको लागि हेरौँ है त, जेड सेटको लागि हेऱ्यो भने -1 बिलोङ्स टु जेड छ। त्यसो भए -1 सँग प्लस अपरेसन लगाउनु पर्यो, के जोड्यो भने यो के आउँछ त फेरि ए नै आउँछ भनेर भनिरहेको छ। भनेको मतलब फेरि -1 नै आउँछ। -1 सँग 0 एडिसन गर्ने हो भने बल्ल के आउँछ त यो -1 आउँछ। त्यस्तै गरेर अरू एलिमेन्ट चुज गरेर हेरौँ एको ठाउँमा, यहाँ मैले के भने त 2 भनेर भने 2 सँग कति जोड्यो भने फेरि यो के आउनु पर्यो 2 आउनु पर्यो त, फेरि 0 जोड्यो भने भनेको मतलब -1 को लागि पनि 0 आइडेन्टिटी एलिमेन्ट छ र 2 को लागि पनि 0 आइडेन्टिटी एलिमेन्ट छ, र यसमा पर्ने जति पनि एलिमेन्टहरू छ सबैमा 0 जोड्ने हो भने त्यही एलिमेन्ट नै आउँछ। सो यो जुन जेड भन्ने सेट छ त्यसको लागि आइडेन्टिटी एलिमेन्ट कति हुँदो रहेछ त 0 हुँदो रहेछ। ख्याल गर्नु है, हरेक एलिमेन्टको लागि आइडेन्टिटी एलिमेन्ट के छ त 0 छ। अब त्यसो भए फेरि 4 नम्बरमा जाउँ, एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट भनेर भनिरहेको छ। इफ ए बिलोङ्स टु जी देन देयर एक्जिस्ट एन एलिमेन्ट ए इन्भर्स द्याट अल्सो बिलोङ्स टु जी सच द्याट ए एस्ट्रिक ए इन्भर्स इक्वल टु ई इक्वल टु ए इन्भर्स एस्ट्रिक ए देन ए इन्भर्स इज द इन्भर्स अफ ए भनेर भनिरहेको छ। ख्याल गर्नु है त, यहाँ के भनिरहेको छ भने हरेक ए को लागि जुन जीमा बिलोङ्स गर्छ त्यसको लागि छुट्टा छुट्टै इन्भर्सहरू एक्जिस्ट हुन्छ, र त्यो इन्भर्स फेरि पनि केमा पर्छ त त्यही सेट जीमा पर्छ भनेर भनिरहेको छ। अहिले हामीले के गरिरहेको छौँ त जेड भन्ने सेट लेखिरहेको छौँ, यसबाट मैले कुनै एउटा एलिमेन्ट मलाई चुज गर्नु पर्यो, ध्यान दिनु है। र अब यो सेटको लागि आइडेन्टिटी एलिमेन्ट कति छ त हाम्रो 0 छ भन्ने कुरा थाहा छ हामीलाई। त्यसो भए फेरि थोरै हेरौँ है त यहाँ, ल ओके फेरि यसलाई हेर्ने हो भने ए एस्ट्रिक ए इन्भर्स इक्वल टु के आउनुपर्छ अरे ई आउनुपर्छ। त्यसै मैले कुनै एउटा एलिमेन्ट चुज गरेँ यहाँ -3 भनेर, ठिक छ। अब यो खास हुनुपर्ने के हो त ए प्लस ए इन्भर्स इक्वल टु ई हो, किनभने जुन हाम्रो जेड भन्ने सेट छ त्यसमा हामीले कुन बाइनरी अपरेसन लगाइरहेको छौँ जेड भन्ने बाइनरी अपरेसनमा ग्रुप छ कि नै भनेर चेक गरिरहेको छौँ। ख्याल गर्नु है, अब यो ए भन्ने एलिमेन्ट मैले -3 चुज गरेँ भने यससँग कति जोडेँ भने यो 0 आउँछ त आइडेन्टिटी एलिमेन्ट, किनभने हाम्रो सेट जेडको लागि त 0 आइडेन्टिटी एलिमेन्ट हो है। सो यो -3 प्लस यससँग मैले 3 जोडेँ भने के आयो त यो 0 आयो, आइडेन्टिटी एलिमेन्ट आयो। त्यही भएर -3 को लागि इन्भर्स एलिमेन्ट के रहेछ 3 रहेछ। त्यस्तै गरेर 3 को लागि इन्भर्स एलिमेन्ट के रहेछ त -3 रहेछ। र हरेक एलिमेन्टहरूको लागि छुट्टा छुट्टै इन्भर्स हुन्छ। जस्तै मैले यहाँबाट मैले यदि सपोज 1 चुज गरेँ भने 1 सँग कति एडिसन गरेँ भने आइडेन्टिटी एलिमेन्ट आउँछ भन्ने कुरा हुन्छ। फेरि ध्यान दिनु है, यससँग मैले -1 जोडेँ भने बल्ल कति आउँछ त 0 आउँछ। सो 1 को लागि आइडेन्टिटी 1 को लागि इन्भर्स एलिमेन्ट कति हुनु पर्यो त -1 हुनु पर्यो। सो हरेक एलिमेन्टको लागि आफ्नै आफ्नै के छ त इन्भर्स पनि छ। यदि यो सबै कन्डिसनहरू हामीले देखाउन सकियो भने जुन यो जी भन्ने सेट छ हैन, जुन जी भन्ने सेट छ त्यो बाइनरी अपरेसन एस्ट्रिकको अन्डरमा के हुने भयो त ग्रुप हुने भयो। सो यहाँ पनि जुन यो जेड भन्ने सेट छ, जेड भन्ने सेट के रहेछ त इज अ ग्रुप अन्डर द बाइनरी अपरेसन एडिसन भनेर भन्यो, ठिक छ।
सबै प्रोपर्टिजहरू हामीले देखाइसक्यो, सबैको इन्भर्स पनि हुन्छ भनेर, एक्जिस्ट हुन्छ भनेर देखायौँ हैन। त्यस्तै गरेर एसोसिएटिभ पनि देखाएको छौँ हामीले यहाँ, त्यस्तै गरेर क्लोजर प्रोपर्टी क्लोज हुन्छ भनेर पनि देखाएको छौँ हैन। सबै कन्डिसनहरू हामीले देखायौँ, आइडेन्टिटीहरू। यदि यो सबै कन्डिसनहरू हामीले सेटिस्फाई गराउन सकियो भने हामीले यहाँ के भन्न सकियो त, जेड इज ग्रुप अन्डर बाइनरी अपरेसन प्लस भनेर भन्। ओके, यसको लागि त प्लस हो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, कुनै पनि सेट ग्रुप हो कि होइन कुनै बाइनरी अपरेसनको अन्डरमा रहेर भनेर प्रुभ गर्न सक्छौँ। त्यस्तै गरेर अब हामीले क्वेसनहरू गर्दै जाउँ र क्वेसनहरूलाई पनि प्रुभ गरौँ, अझै हामी बढी क्लियर हुँदै जान्छौँ। हाम्रो नेक्स्ट क्वेसन छ, सो द्याट द सेट टी इक्वल टु -1, 1 फर्म्स अ ग्रुप अन्डर द मल्टिप्लिकेसन अपरेसन भनेर सोधिरहेको छ। हामीलाई यहाँ एउटा सेट टी दिइरहेको छ र यो टी सेट मल्टिप्लिकेसन अपरेसनको अन्डरमा ग्रुप हुन्छ कि नै भनेर सो गर्नुपर्ने छ है त। सो अब यसलाई कसरी गर्ने भनेर हेरौँ। र हामीसँग 4वटा प्रोपर्टिजहरू छ अथवा 4वटा एक्जामहरू छ, 4वटा लहरू छ। यदि त्यो सबै 4वटा लहरू चाहिँ यो टी भन्ने सेटले मल्टिप्लिकेसनको अपरेसनको अन्डरमा रहेर सेटिस्फाई गराउन सक्यो भने चाहिँ टी के हुने भयो त, ग्रुप हुने भयो है त। ओके, त्यसो भए हामीलाई गिभन के छ, गिभनमा टी इक्वल टु -1, 1 भनेर दिइरहेको छ। र जब मल्टिप्लिकेसन अपरेसनहरू आउँछ, यदि हामीले क्यालिस टेबल बनाउन सक्यौँ अथवा कम्पोजिसन टेबल बनाउन सक्यौँ भने हामीलाई एकदमै सजिलो हुन्छ। किनभने त्यो जुन मल्टिप्लिकेसन हामीले गर्छौँ इलिमेन्टको बिचमा, त्यो हामीलाई त्यसको कति एन्सर आउँछ भन्ने कुरा हामीलाई क्यालिस टेबलबाट थाहा हुन्छ है त। सो हामीसँग अहिले कतिवटा इलिमेन्ट छ, 2टा इलिमेन्ट छ। सो 3/3 को क्यालिस टेबल बन्ने भयो। सो लेट्स ड्र क्यालिस टेबल। एउटा क्यालिस टेबल बनाऊ। कतिको बनाउनु पर्छ अरे, 3/3 को बनाउनु पर्छ। सो 1 2 3 एन्ड 1 2 3। र अहिले हाम्रो अपरेसन के छ, मल्टिप्लाई छ। एकचोटि -1 1 भनेर लेखौँ, त्यस्तै गरेर फेरि -1 र 1 भनेर लेखौँ। अब के गरौँ, यो इलिमेन्टलाई र यो इलिमेन्टलाई मल्टिप्लाई गरेर कति आउने भयो, 1 आउने भयो। -1 र 1 गर्दाखेरि यो -1 आउने भयो। सिमिलरली 1 र -1 गर्दा यो -1 आउने भयो। 1 र 1 मल्टिप्लाई गर्दा 1 आउने भयो। यहाँ के थाहा भइरहेको छ त, हरेक इलिमेन्टले हरेक इलिमेन्टसँग मल्टिप्लाई गर्दा त्यसको एन्सर के आउँछ भन्ने कुरा हामीलाई यहाँ थाहा भइरहेको छ। सो अब जुन ए प्रोपर्टी छ हाम्रो क्लोजर प्रोपर्टी, त्यो ट्रु हुन्छ कि नै, सेटिस्फाई हुन्छ कि नै भनेर हेरौँ है त। ओके, फ्रम टेबल फर एभ्री ए कमा बिलोङ्स टु जी, सरी ए कमा बी बिलोङ्स टु टी, ए इन्टु बी पनि के हुने भयो त, बिलोङ्स टु टी हुने भयो। सो टी इज क्लोज्ड अन मल्टिप्लिकेसन अपरेसन भनेर भन्न पाइयो, अन्डर द मल्टिप्लिकेसन अपरेसन। ख्याल गर्नु है त, यदि कुनै एउटा इलिमेन्ट मैले के गरेँ त, -1 भनेर लेखेँ र कुनै एउटा इलिमेन्ट बी फेरि -1 भनेर गरेँ, यो दुईटालाई मल्टिप्लाई गर्दा के आइरहेको छ, 1 आइरहेको छ। र यो 1 पनि केमा परिरहेको छ त, हाम्रो टीमा नै परिरहेको छ। ख्याल गर्ने, यहाँ 1 छ नि त है, टीमा नै परिरहेको छ। त्यस्तै गरेर एउटा इलिमेन्ट फेरि के चुज गरेँ त, 1 भनेर चुज गरेँ। अर्को इलिमेन्ट -1 भनेर चुज गरेँ। यो दुईटा मल्टिप्लाई गर्दा -1 आइरहेको छ र यो -1 पनि हाम्रो फेरि यो टी सेटमा छ, हेर्नु त हो। सो हामीले के भन्न पाइयो, यदि टीमा पर्ने कुनै दुईटा इलिमेन्ट ए र बी लियौँ र त्यो दुईटालाई मल्टिप्लाई गऱ्यो भने जुन इलिमेन्ट आउँछ त्यो पनि टीमै पर्छ भनेपछि त हाम्रो के भयो त, यो जुन टी भन्ने सेट छ त्यो मल्टिप्लिकेसन अपरेसनको अन्डरमा क्लोज छ भन्ने कुरा हामीलाई थाहा भयो। सो अब हामी प्रोपर्टी नम्बर 2 मा जाउँ, एसोसिएटिभ प्रोपर्टीको लागि। ओके, यसमा पनि के हुन्थ्यो अरे, फर एभ्री अर फर अल ए कमा बी कमा सी बिलोङ्स टु टी, ए स्ट्रिक बी स्ट्रिक सी इक्वल टु ए स्ट्रिक बी स्ट्रिक सी हुन्छ भनेर भनेको थियो हो। यो हाम्रो यो कन्डिसन भयो। त्यसो भए हाम्रो यसको लागि के हुनु पर्यो त, यो अब ए इन्टु बी हेरौँ है त, किनभने हाम्रो एसटीको ठाउँमा अहिले कुन अपरेसन छ त, मल्टिप्लिकेसन अपरेसन छ। सो इन्टु सी इक्वल टु ए इन्टु बी इन्टु सी हुनु पर्यो हो। यो कन्डिसनलाई सेटिस्फाई गर्नु पर्यो। त्यसो भए कुनै एउटा नम्बर चुज गरौँ, ए को ठाउँमा लेट भनौँ, हामीलाई यहाँ गिभनबाट लिनु पर्यो। एउटा ए को ठाउँमा -1 भनेर लेखौँ
बी को ठाउँमा 1 भनेर लेखौँ। त्यस्तै गरेर सी भनेको -1। जुन हामीले यो एबिसी चुज गर्छौँ त्यो केमा पर्नुपर्ने हुन्छ त टी भन्ने सेटमा पर्नुपर्ने हुन्छ। सो हामीले एबिसी नै के गर्यौँ त टी इलिमेन्टबाट चुज गर्यौँ सबै टी भन्ने सेटबाट चुज गरेर लेख्यौँ। सो अब यो सेट यो जुन कन्डिसन दिइरहेको छ त्यसलाई लिएर गएर सेटिस्फाई गराउने कोसिस गरौँ है त। ओके, यहाँ -1 राख्नु पऱ्यो ए को ठाउँमा लिएर गएर, इन्टु बी को ठाउँमा 1 भनेर राख्नु पऱ्यो, इन्टु सी को ठाउँमा -1 भनेर राख्नु पऱ्यो है त। त्यस्तै गरी फेरि इक्वल टु ए को ठाउँमा -1 राखौँ, इन्टु बी को ठाउँमा हामीसँग कति छ अहिले 1, इन्टु सी को ठाउँमा -1 छ। ओके, अब हामीले के पाउँछौँ यो -1 पाउने भयौँ, इन्टु यहाँ फेरि हामीसँग अहिले -1 छ, फेरि इक्वल टु -1 इन्टु -1 भयो। 1 इन्टु -1 गर्दा कति आउँछ -1, अथवा हामीले यही टेबलबाट पनि हेर्न सक्छौँ 1 इन्टु -1 गर्दाखेरि कति आउँछ -1 आउँछ है। सो यो पनि कति हुने भयो 1 हुने भयो, इक्वल टु यो पनि 1 हुने भयो। जो भनेको मतलब एलएचएस र आरएचएस के आइरहेको छ बराबर छ भन्नेको मतलब यो र यो बराबर छ भन्ने कुरा यहाँ प्रुभ भयो। सो टी होल्ड्स एसोसिएटिभ ल अन मल्टिप्लिकेसन ऑपरेशन, अथवा हामीले के भन्न सक्छौँ सो टी इज एसोसिएटिभ अन्डर द मल्टिप्लिकेसन ऑपरेशन भनेर भन्न पाइयो। त्यस्तै गरेर अब त्यसपछि के गर्नु पर्यो अरे एक्जिस्टेन्स अफ आइडेन्टिटीलाई प्रुभ गर्नु पर्यो। ओके, त्यसपछिको हाम्रो के छ अरे थर्ड ल भनेको एक्जिस्टेन्स अफ आइडेन्टिटी। र एक्जिस्टेन्स अफ आइडेन्टिटीले के भन्छ फर ए बिलोङ्स टु टी ए स्ट्रिक ई इक्वल टु ए इक्वल टु ई स्ट्रिक ए हुन्छ भनेर भन्छ, देन ई चाहिँ आइडेन्टिटी एलिमेन्ट हुन्छ भनेर भन्छ हाम्रो है। सँगसँगै हामीले के पनि जान्नु पऱ्यो अरे रुल पनि जान्नु पऱ्यो। त्यसमा यसले के भन्न खोजेको त ए भन्ने जुन एलिमेन्ट छ त्यो ई भन्ने एलिमेन्टसँग मल्टिप्लाई गऱ्यो भने फेरि ए आउँछ अरे, अनि फेरि ई इन्टु ए गऱ्यो भने पनि के आउँछ ए आउँछ भनेर भनिरहेको छ। सो यहाँ हेरौँ त हामीले यदि यो टेबललाई हेर्ने हो भने -1 सँग कुनसँग -1 कुनसँग मल्टिप्लाई 1 गर्दाखेरि फेरि -1 आइरहेको छ त। फेरि ध्यान दिउँ है त, मैले कुनै एउटा एलिमेन्ट चुज गरेँ, सपोज लेट ए इक्वल टु -1 भनेर भने, ठिक छ। त्यसो भए यो पनि केमा परिरहेको छ टीमा परिरहेको छ। त्यसो भए -1 सँग कतिले मल्टिप्लाई गरे भने फेरि यो -1 आउँछ त, त्यही त हो नि यसले भन्न खोजेको होइन र। ए ले केसँग मल्टिप्लाई गरे भने यो ए आउँछ भनेको मतलब -1 ले केसँग मल्टिप्लाई गरे भने -1 आउँछ भन्न खोजेको। यो टेबललाई हेऱ्यो भने -1 ले 1 सँग मल्टिप्लाई गरे भने 1 आउँछ हेर्नु है। -1 ले 1 सँग मल्टिप्लाई गरे भने के आउँछ -1 आउँछ। सो यहाँ के लेख्नु पर्यो -1 ले 1 सँग मल्टिप्लाई गर्दा -1 आउँछ भनेर भन्यो। सो देयरफोर 1 इज द आइडेन्टिटी एलिमेन्ट अफ टी भनेर भन्यो। किनभने एउटाको आइडेन्टिटी एलिमेन्ट जुन आउँछ यो जुन टीमा भएको जति पनि एलिमेन्टहरू छ त्यसको लागि सबै आइडेन्टिटी एलिमेन्ट एउटै हुन्छ। सो हामीले के भन्न पायौँ त यो जुन टी भन्ने सेट छ त्यसको आइडेन्टिटी एलिमेन्ट नै के हुनु पऱ्यो त 1 हुनु पऱ्यो। यदि यो कन्डिसन सेटिस्फाई भएन भने यदि छुट्टा छुट्टै एलिमेन्टको लागि छुट्टा छुट्टै आइडेन्टिटी एलिमेन्ट आइरहेको छ भने हेर्नु है, छुट्टा एलिमेन्टहरू छुट्टै छुट्टै छ र आइडेन्टिटी एलिमेन्ट पनि छुट्टै छुट्टै आछ भने यो जुन हाम्रो एक्जिस्टेन्स अफ आइडेन्टिटी भन्ने प्रोपर्टी छ त्यो के हुने भयो त कन्ट्राडिक्ट हुने भयो, त्यो फेल खाने भयो। सो हरेक एलिमेन्टको लागि एउटै आइडेन्टिटी एलिमेन्ट आउँछ त्यो हो 1। हजुरहरूले यहाँबाट टेबलबाट फेरि हेर्न सक्नुहुन्छ 1 सँग 1 ले मल्टिप्लाई गर्यो भने 1 आइरहेछ, ख्याल गर्ने 1 सँग 1 ले मल्टिप्लाई गर्यो भने कति आइरहेछ 1 आइरहेछ। सो 1 इज द आइडेन्टिटी एलिमेन्ट यहाँ पनि। त्यसो भए फेरि हाम्रो जुन ल छ 4 भन्ने ल 4 मा जाउँ, ल 4 मा त्यसमा के भन्छ एक्जिस्टेन्स अफ इन्भर्स भनेर भन्छ। अब हामी एक्जिस्टेन्स अफ इन्भर्समा जाउँ। यसले के भन्छ अरे फर इच ए बिलोङ्स टु टी ए स्ट्रिक ए इन्भर्स इक्वल टु के आउँछ आइडेन्टिटी एलिमेन्ट आउँछ भनेर भन्छ, अथवा ए इन्भर्स स्ट्रिक ए इक्वल टु पनि के आउने भयो त आइडेन्टिटी एलिमेन्ट आउँछ भनेर भनिरहेको छ।
है। सो कुनै एउटा फेरि इलिमेन्ट चुज गरौँ हामीले a इक्वल टु -1 भनेर है त। त्यसो भए यो पनि केमा परिरहेको छ अरे t मा परिरहेको छ। सो -1 सँग कतिले मल्टिप्लाई गरे भने फेरि ध्यान दिनु है। अब यहाँ त हाम्रो यो फेरि चेन्ज भएर के हुन्छ अरे फेरि थोरै ध्यान दिउँ। यो भनेको a इन्टु a इन्भर्स इक्वल टु e आउनुपर्छ। त्यस्तै गरी यहाँ a इन्भर्स इन्टु a इक्वल टु e आउनुपर्छ, किनभने यो स्ट्रिक भनेको त हाम्रो अहिले मल्टिप्लिकेसन अपरेसन छ नि त। सो मल्टिप्लिकेसनमा चेन्ज गरेको है हामीले यो। सो -1 सँग कतिले मल्टिप्लाई गरे भने e आउँछ त। र हाम्रो आइडेन्टिटी एलिमेन्ट यो t को लागि के हो, यो सेटको लागि 1 हो। सो -1 सँग कतिले मल्टिप्लाई गरे भने यहाँ 1 आउँछ, आइडेन्टिटी एलिमेन्ट आउँछ त। -1 ले मल्टिप्लाई गर्नु पर्यो, ध्यान दिनु है त। देयरफोर -1 इज द इन्भर्स एलिमेन्ट अफ -1। सो वी क्यान से दैट -1 इज द इन्भर्स अफ इटसेल्फ। आफैको के रहेछ त इन्भर्स रहेछ। त्यस्तै गरेर फेरि अर्को उस लिग्यौँ हामीले यहाँ a इक्वल टु 1 भनेर चुज गऱ्यौँ। यो पनि केमा परिरहेको छ त t मा परिरहेको छ। त्यसो भए हामीले के भन्न पायौँ भने 1 सँग कतिले मल्टिप्लाई गरे भने फेरि आइडेन्टिटी एलिमेन्ट 1 आउँछ त। 1 सँग 1 ले नै मल्टिप्लाई गरे भने बल्ल यसको आइडेन्टिटी एलिमेन्ट कति आउने भयो, 1 आउने भयो। देयरफोर 1 इज द आइडेन्टिटी 1 इज द इन्भर्स एलिमेन्ट अफ 1। द्याट मिन्स 1 इज द इन्भर्स अफ इटसेल्फ। सो अब फाइनली हामीले के भन्न पाइयो, सबै प्रोपर्टिजहरू के भइरहेको छ त ट्रु भइरहेको छ, सेटिस्फाई भइरहेको छ। सो वी क्यान से द्याट देयरफोर t इज अ ग्रुप अन्डर मल्टिप्लिकेसन ऑपरेशन is all the laws are satisfied। ओके, यसरी चाहिँ हामीले अब t लाई के देखाउन सक्यो त ग्रुप हो भनेर देखाउन सक्यो है त। त्यस्तै गरेर अब अरू क्वेसनहरू पनि हेर्दै जाउँ, अझै हाम्रो कन्सेप्टहरू झन् क्लियर हुँदै जान्छ है त। हाम्रो नेक्स्ट क्वेसन छ लेट g इक्वल टु 1, -1 i, -i and the operation with the multiplication so that g is closed under the multiplication भनेर भनिरहेको छ है त। फेरि मल्टिप्लिकेसन को अन्डरमा जुन हाम्रो g भन्ने सेट दिइरहेको छ त्यो ग्रुप हुन्छ भनेर हामीले सो गर्नुपर्ने छ। इज यहाँ क्लोज्ड, सरी यसलाई हामीले ग्रुप भनेर भनौँ है त, ग्रुप अन्डर मल्टिप्लिकेसन। ओके, यसलाई प्रुभ गरेर हेरौँ। अब क्लोज मात्रै भनेको त क्लोजर प्रोपर्टीलाई मात्रै हामीले सेटिस्फाई गराउन सक्यो हुन्थ्यो। अब यसलाई हामीले ग्रुप नै भनेर गरौँ, किनभने हाम्रो सबै कन्डिसनहरू हामीले सेटिस्फाई गर्न सक्छौँ यसबाट। सो हामीलाई गिभन के छ अरे g इक्वल टु 1, -1 i, -i अनि सो गर्नुपर्ने के छ सो द्याट g इज ग्रुप अन्डर मल्टिप्लिकेसन ऑपरेशन भनेर भने त। ओके, त्यसको लागि हामीले एउटा क्यालिस टेबल बनाऊ, किनभने क्यालिस टेबल बनायो भने हामीलाई सजिलो हुन्छ क्वेसनहरू सल्भ गर्नको लागि। र मल्टिप्लिकेसन भनिरहेको छ। सो हामीसँग कतिवटा एलिमेन्ट छ अहिले हेर्नुहोस् त, हामीसँग टोटल 4वटा एलिमेन्ट छ। सो हामीले 5x5 को क्यालिस टेबल बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 1 2 3 4 and 5। ओके, हाम्रो 5x5 को क्यालिस टेबल भयो। सो अब हामीले यहाँ कुन अपरेसन लगाउँदैछौँ त मल्टिप्लिकेसन अपरेसन लगाउँदैछौँ। अब सबै एलिमेन्टहरू लेखौँ। अब 1 -1 i and -i। ओके, फेरि यहाँ लेखौँ 1 -1 i and -i। ओके, त्यसो अब मल्टिप्लिकेसन गरौँ है त हरेक एलिमेन्टहरूलाई। अब यहाँ के भइरहेको छ त हरेक एलिमेन्टले हरेक एलिमेन्टसँग मल्टिप्लाई गरेपछि यति जुन हाम्रो कोठा रहिरहेको छ त्यो कोठामा सबै एन्सरहरू आउँछ। सो 1 ले 1 सँग मल्टिप्लाई गर्दा कति हुने भयो, यो 1 हुने भयो। त्यस्तै गरेर 1 ले -1 सँग मल्टिप्लाई गर्दाखेरि यो -1 हुने भयो। 1 ले i सँग मल्टिप्लाई गर्दा i हुने भयो र 1 ले -i सँग मल्टिप्लाई गर्दा -i हुने भयो। सिमिलरली -1 ले 1 सँग मल्टिप्लाई गर्दा -1, -1 ले -1 सँग मल्टिप्लाई गर्दा 1, सिमिलरली -1 ले i सँग मल्टिप्लाई गर्दा -i
र -1ले -i सँग मल्टिप्लाई गर्दा कति हुने भयो त यो i हुने भयो। ओके, त्यस्तै गरी i ले 1 सँग मल्टिप्लाई गर्दा i ले -1 सँग मल्टिप्लाई गर्दा यो कति हुने भयो त -i हुने भयो। सिमिलरली i ले i सँग मल्टिप्लाई गर्दा कति हुन्छ i² हुन्छ र i² को भ्यालु सधैँ कति हुन्छ -1 हुन्छ, त्यो हामीलाई थाहा छ। त्यस्तै गरेर i इन्टु -i गर्दाखेरि कति हुन्छ त -i² हुन्छ, फेरि i² को भ्यालु -1 हुने भएको भएर यो पोजिटिभ 1 हुन्छ। सिमिलरली -i इन्टु 1 गर्दा -i हुने भयो, -i इन्टु 1 गर्दाखेरि -i इन्टु -1 गर्दाखेरि यो फेरि i हुने भयो। सिमिलरली -i र -i र i मल्टिप्लाई गर्दा यो फेरि 1 हुने भयो, ख्याल गर्नु है। त्यस्तै गरी फेरि -i र -i मल्टिप्लाई गर्दा यो i² मात्रै हुने भयो र i² को भ्यालु -1 हुन्छ र यो हाम्रो क्यालिस टेबल चाहिँ सबै बनिहाल्यो। ओके, अब फेरि के गर्नुपर्ने छ अरे हामीले 4वटा प्रोपर्टिजहरू सेटिस्फाई हुन्छ भनेर देखाउनु पर्ने छ। सो अब यहाँ क्यालकुलेसनहरू गर्दाखेरि केही मिस्टेक भएको छ भने चाहिँ हजुरहरूले केयर गर्नु होला। अब हामी सबै प्रोपर्टिजहरूलाई सेटिस्फाई गर्नतिर लागौँ है त। फ्रम टेबल 1 मा फर क्लोजर प्रोपर्टी भनेर जाउँ, अथवा फर क्लोजर ल भन्न पनि सक्छौँ। यसले के भन्छ अरे फर a, b बिलोङ्स टु g, a b पनि के हुनुपर्छ बिलोङ्स टु g हुनुपर्छ भनेर भन्यो। तर एक्चुअलीमा हामीसँग जुन यो अपरेसन छ अहिले मल्टिप्लिकेसन लागिरहेको छ, सो हामीले के भन्न पाइन्छ त यसको साटोमा a, b यो लेख्नु पर्दैन, हजुरहरूले डाइरेक्टली के भन्न पाउनुहुन्छ a, b बिलोङ्स टु g, a मल्टिप्लाई b बिलोङ्स टु g भनेर भन्न पाइन्छ। त्यसो भए हेऱ्यो भने यदि a र b मा कुनै इलिमेन्टहरू चुज गर्यो होइन, a र b इलिमेन्ट चुज गर्यो त्यो जुन g मा पर्छ, त्यसो भए हेर्नु त हरेक जुन इलिमेन्टहरू आइरहेको छ यसको भित्र मल्टिप्लाई गर्दाखेरि, जस्तै 1 एउटा a भनेको 1 चुज गरे, b भनेको पनि 1 चुज गरे भने 1 र 1 मल्टिप्लाई गर्दा 1 आइरहेको छ। फेरि केमा परिरहेको छ 1 र 1 मल्टिप्लाई गर्दा त्यो पनि 1 आइरहेको छ, त्यो पनि हाम्रो g मा परिरहेको छ 1। सो यहाँ जुन इलिमेन्टहरू आइरहेको छ मल्टिप्लाई गर्दाखेरि हेर्नु है, त्यो सबै केमा परिरहेको छ त फेरि g भित्रै परिरहेको छ। द्याट मिन्स वी क्यान से द्याट सेट g इज क्लोज्ड अन्डर द मल्टिप्लिकेसन ओपरेसन। सो अब लेखौँ यहाँ सिन्स all entries in Callis table are element of G। जुन मल्टिप्लिकेसन गरेर आएको जुन इन्ट्रिजहरू छ यहाँ त्यो सबै केमा परिरहेको छ त जी भित्रै परिरहेको छ। सबै हेर्नु त एलिमेन्ट 1 आइरहेको छ, त्यो यहाँ छ, -1 आछ, यो पनि यहाँ छ, i आइरहेको छ, त्यो पनि छ, -i आइरहेको यो पनि यहाँ छ। सो all entries in the Callis table are element of G. So G is closed under multiplication operation. त्यस्तै गरेर अब हामी के को लागि जाउँ एसोसिएटिभ प्रोपर्टीको लागि जाउँ। फर एसोसिएटिभ प्रोपर्टी हजुरले प्रोपर्टीको साटोमा ल पनि लेख्न सक्नुहुन्छ, जे पनि लेख्न पाउनुभयो हजुरहरूले एज यु विश। त्यस्तै गरी फर a, b, c बिलोङ्स टु g, a इन्टु b इन्टु c इक्वल टु a इन्टु b इन्टु c हुन्छ र यसबाट जुन इलिमेन्ट आउँछ त्यो पनि जी मै पर्छ भन्ने कुरा छ। र त्यसो भए अब कुनै एउटा इलिमेन्टहरू चुज गर्यो भने है त, अब हामीले a को ठाउँमा भ्यालु चुज गरौँ, a इक्वल टु 1 भनेर लेखौँ। त्यस्तै गरेर b भनेको -i भनेर लेखेँ र c भनेको i भनेर भने है त। कुनै तीनटा इलिमेन्टहरू चुज गऱ्यो, यो सबै हामी जीबाटै चुज गरिरहेको छौँ, अल बिलोङ्स टु जी। सो अब यो दुईटा कन्डिसनहरू जुन छ हाम्रो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा त्यो बराबर आउँछ कि नै भनेर पनि चेक गरौँ। ओके, a को ठाउँमा लिएर गएर यहाँ 1 राखौँ, इन्टु b को ठाउँमा -i राखौँ, फेरि इन्टु c को ठाउँमा हामीसँग अहिले i छ है त, इक्वल टु अब a को ठाउँमा 1 इन्टु b को ठाउँमा -i र c को ठाउँमा i। त्यस्तै हजुरहरूले मैले यहाँ a को भ्यालु 1, b को भ्यालु -i र c को भ्यालु i चुज गरिरहेको छु, त्यसको ठाउँमा हजुरहरूले अरू भ्यालु राखेर पनि चेक गर्न सक्नुहुन्छ अनि बराबर आउँछ कि नै भनेर चेक गर्नु है त। हामीले अहिले के गरिरहेको छौँ 1 -i र i मात्रै राखिरहेको छौँ abc को ठाउँमा। सो अब फेरि यहाँ हेरौँ त, यो 1 इन्टु -i
आई गर्दा कति हुन्छ यो माइनस आई हुन्छ। हजुरले यहाँबाट पनि हेर्न सक्नुहुन्छ किनभने हामीले अलरेडी टेबल बनाइसकेको छौँ। 1 सँग माइनस आई मल्टिप्लाई गऱ्यो भने माइनस आई आउँछ हैन। 1 सँग माइनस आई मल्टिप्लाई गऱ्यो भने माइनस आई आइरहेको छ। ओके, इन्टु अनि फेरि हामीसँग यहाँ आई छ इक्वल टु 1 इन्टु माइनस आई इन्टु आई गर्दा कति हुने भयो त यो माइनस आई स्क्वायर हुने भयो। ख्याल गर्नु है। र माइनस आई स्क्वायर भनेको कति हुन्छ 1 हुन्छ। फेरि ख्याल गर्नु यो माइनस आई स्क्वायर हुने भयो र यो भनेको माइनस अनि आई स्क्वायरको भ्यालु -1 हुन्छ। सो यो माइनस इन्टु -1 मल्टिप्लाई गर्दाखेरि यो 1 हुन्छ। सो यहाँ मैले कति लेखेँ अहिले 1 भनेर लेखेँ है त। सिमिलरली हेर्नु त यहाँ पनि के छ माइनस आई इन्टु आई आइरहेको छ। फेरि यो भनेको पनि माइनस आई स्क्वायर हुन्छ। ख्याल गर्नु है। यो माइनस आई स्क्वायर भनेको पनि कति हुने भयो त 1 हुने भयो। सो 1 इक्वल टु 1 आइरहेको छ। ख्याल गर्नु होला। सो अब हामीले यहाँ के भन्न पायो त यो कन्डिसन त ट्रु भयो। लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा बराबर भ्यालु आइरहेको छ। सो वी क्यान से द्याट देयरफोर जी इज एसोसिएटिभ अन्डर मल्टिप्लिकेसन अपरेसन। अब दुईटा कन्डिसनहरू हामीले सेटिस्फाई गरिसक्यौँ है त। अब तेस्रो र चौथोलाई पनि सेटिस्फाई गरेर हेरौँ हुन्छ कि हुँदैन भनेर। 3 मा के हुन्छ अरे एक्जिस्टेन्स अफ आइडेन्टिटी। एक्जिस्टेन्स अफ आइडेन्टिटीले के भन्छ अरे फर एभ्री ए बिलोङ्स टु जी ए इन्टु देयर एक्जिस्टेन्ट एलिमेन्ट ई हैन द्याट अल्सो बिलोङ्स टु जी such that a asterisk e equal to a or e asterisk a equal to a हुन्छ भनेर भन्छ। त्यो हामीलाई थाहा छ। सो हामीले के भन्न पायो त एसटी को साटोमा अहिले हामीसँग मल्टिप्लिकेसन छ। सो a मल्टिप्लाई e इक्वल टु के हुन्छ त a हुन्छ भनेर भनौँ। त्यस्तै गरेर e इन्टु a गर्दा पनि के आउँछ त a आउँछ। सो हामीले यहाँबाट एउटा कुनै एलिमेन्टहरू चुज गरौँ। लेट a इक्वल टु -1 भनेर भने है त। यो केमा परिरहेको छ त जीमा परिरहेको छ। देन -1 सँग कतिले मल्टिप्लाई गरे भने फेरि यो -1 आउँछ त। ओके, -1 सँग कतिले मल्टिप्लाई गरे भने -1 आउँछ। ओके, -1 सँग 1 ले मल्टिप्लाई गरे भने यो -1 आउँछ। फेरि हेर्नु है -1 सँग 1 ले मल्टिप्लाई गरे भने कति आउँछ -1 आउँछ। सो सिमिलरली अरू पनि हेर्दै जाउँ। 1 सँग कतिले मल्टिप्लाई गरे भने यो फेरि 1 आउँछ है। यसले त त्यही भन्न खोजेको नि त हैन। ए सँग कतिले मल्टिप्लाई ई भनेर आइरहेछ त्यो ए नै आइरहेको छ। सो -1 यहाँ आयो ए मान्यो भने यहाँ पनि के आउनु पर्यो त -1 आउनु पर्यो। सो -1 सँग 1 ले मल्टिप्लाई गर्दा -1 आइरहेको छ। सिमिलरली फेरि यहाँ हेरौँ 1 सँग कतिले मल्टिप्लाई गरे भने फेरि 1 आउँछ होला त 1 ले नै मल्टिप्लाई गरेर आउँछ। त्यस्तै गरेर हामीले अरू पनि चुज गर्यो भने माइनस आई लाई चुज गर्यो भने त्यससँग पनि 1 ले मल्टिप्लाई गर्यो भने 1 आउँछ। र हामीले के भनिरहेको थियौँ कुनै सेटको लागि है त्यसमा भएको जति पनि एलिमेन्टहरू छ त्यसको लागि सधैँ एउटा मात्रै आइडेन्टिटी एलिमेन्ट हुन्छ। त्यही भएर हामीले सबैको लागि 1 नै हुन्छ भनेर देखाउनु पर्ने हुँदैन। कुनै दुईटा एलिमेन्ट्सहरूलाई लिनु अनि त्यसको आइडेन्टिटी एलिमेन्ट 1 हुन्छ भनेर देखाइदिनु। द्याट विल बी इनफ फर अस। सो देयरफोर 1 इज द आइडेन्टिटी एलिमेन्ट अफ सेट जी। जुन जी भन्ने सेट हाम्रो छ त्यो सबैको त्यसको लागि के भयो त आइडेन्टिटी एलिमेन्ट 1 हुने भयो। प्रत्येक एलिमेन्टको लागि 1 हुन्छ। सो सेटैको लागि आइडेन्टिटी एलिमेन्ट कति हुने भयो 1 हुने भयो। यो पनि हाम्रो देखायौँ हामीले आइडेन्टिटी एलिमेन्ट एक्जिस्ट गर्छ भनेर हैन। त्यस्तै गरेर 4 मा एक्जिस्टेन्स अफ इन्भर्स। एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट। यसले के भन्छ अरे फर इच ए बिलोङ्स टु जी देन ए इन्टु ए इन्भर्स गर्दाखेरि के आउँछ ई आउँछ आइडेन्टिटी एलिमेन्ट आउँछ भनेर भनिरहेको छ। त्यसपछि फेरि लेट गरौँ कुनै एउटा एलिमेन्ट ए इक्वल टु 1 भनेर चुज गरौँ। ओके, द्याट अल्सो बिलोङ्स टु जी। देन 1 सँग कतिले मल्टिप्लाई गर्यो भने हाम्रो आइडेन्टिटी एलिमेन्ट कति थियो 1 थियो। ओके, यो 1 है। त्यस्तै गरेर 1 इन्टु 1 गर्दाखेरि कति आइरहेको छ त 1 आइरहेको छ। सो 1 को लागि इन्भर्स एलिमेन्ट के हुने भयो 1 नै हुने भयो। देयरफोर
1 इज द सबैको लागि छुट्टा छुट्टै हुन्छ। अब हामीले निकालेर पनि चेक गर्न सक्छौँ। त्यस्तै गरेर फेरि लेट गरौँ, ए को ठाउँमा अर्को भेल्यु चुज गरौँ होइन। फेरि ए इक्वल टु -1 भनेर भन्यौँ, त्यसलाई पनि बिलोङ्स टु जी भनेर भनौँ। अब फेरि यहाँ यसको भेल्यु चेक गरौँ एकचोटि 1, हामीले -1 चुज गरिरहेको छौँ। -1सँग कतिले मल्टिप्लाई गर्यो भने आइडेन्टिटी एलिमेन्ट हाम्रो 1 आउँछ त। -1ले मल्टिप्लाई गर्यो भने त्यसो भए -1 को लागि इन्भर्स एलिमेन्ट के हुने भयो त, -1 नै हुने भयो। ख्याल गर्ने है, -1सँग कतिले मल्टिप्लाई गर्यो भने आइडेन्टिटी एलिमेन्ट 1 आउँछ त, किनभने हाम्रो आइडेन्टिटी एलिमेन्ट कति थियो, 1 थियो। सो 1 इज इन्भर्स एलिमेन्ट अफ -1 भनौँ। त्यस्तै गरेर यहाँ के लेखिदिउँ त, 1 इज इन्भर्स एलिमेन्ट अफ 1। सिमिलरली अब -i, किनभने प्रत्येक एलिमेन्टको लागि इन्भर्स एलिमेन्टहरू छुट्टा छुट्टै हुन्छ। सो हामीले सबैको लागि देखाउनु पर्ने हुन्छ है। आइडेन्टिटी सबैको लागि देखाउनु पर्ने हुँदैन, किनभने सबैको लागि एउटा मात्रै आइडेन्टिटी एलिमेन्ट हुन्छ सेटमा। तर इन्भर्स एलिमेन्टहरू प्रत्येकको लागि छुट्टा छुट्टै हुन्छ। सो सबैको लागि देखाउनु पर्ने हुन्छ हामीले। सो फेरि हेरौँ त, अब हामीले आईमा जाउँ। आईसँग कतिले मल्टिप्लाई गरे भने 1 आउँछ त, है त। आईसँग -i ले मल्टिप्लाई गर्यो भने कति आइरहेछ, 1 आइरहेछ। सो आईसँग -i ले मल्टिप्लाई गर्यो भने बल्ल 1 आउँछ। सो -i इज इन्भर्स एलिमेन्ट अफ i। सिमिलरली अब के को लागि देखाउँ, -i को लागि देखाउँ। -i सँग कतिले मल्टिप्लाई गर्यो भने 1 आउँछ। -i सँग i ले मल्टिप्लाई गर्यो भने 1 आउँछ। -i सँग i ले मल्टिप्लाई गर्यो भने 1 आउँछ। हेर्नु है, -i सँग i ले मल्टिप्लाई गर्यो भने 1 आउँछ। सो -i सँग i ले मल्टिप्लाई गर्यो भने 1 आयो भनेको मतलब i इज इन्भर्स एलिमेन्ट अफ -i। होइन त। अब सबै इन्भर्स एलिमेन्टहरू एक्जिस्ट हुन्छ भनेर पनि देखायौँ, आइडेन्टिटी एलिमेन्ट एक्जिस्ट हुन्छ भनेर पनि देखायौँ, एसोसिएटिभ छ भनेर पनि देखायौँ, क्लोज छ भनेर पनि देखायौँ। यो सबै 4वटा कन्डिसनहरू सेटिस्फाई भयो। सो वी क्यान से द्याट देयरफोर जी इज ग्रुप अन्डर मल्टिप्लिकेसन अपरेसन। आशा छ हजुरहरूले बुझिराख्नु भएको छ। ल त्यसो भए अझै 1-2टा क्वेसनहरू अझै सल्भ गरेर हेरौँ है त। हाम्रो नेक्स्ट क्वेसन छ, सो द्याट द सेट अफ अल पोजिटिभ रेसनल नम्बर फर्म एन एबेलियन ग्रुप अन्डर द कम्पोजिसन डिफाइन्ड बाई एओबी इक्वल टु AB/2 भनेर भनिरहेको छ। ओके, हामीलाई एउटा सेट दिइरहेको छ पोजिटिभ रेसनल नम्बरको, र त्यसलाई हामीले एबेलियन ग्रुप हुन्छ भनेर सो गर्नुपर्ने छ अन्डर द कम्पोजिसन AOB इक्वल टु AB/2। यो भनेको के हो त, यो जुन सिम्बल आइरहेको छ, अपरेसन युज भइरहेको छ, त्यसलाई हामीले कसरी प्रोनाउन्स गर्छौँ त, ओ भनेर प्रोनाउन्स गर्छौँ। जसरी हामीले FOG भनेर पढ्थ्यौँ नि होइन कम्पोजिट फङ्सनमा, त्यस्तै चाहिँ यो ओ भनेको के हो त, ओ नै हो, OH भनेर प्रोनाउन्स गर्छौँ है त। ओके, अब यहाँ रेसनल नम्बर भनेर आइरहेको छ एउटा टर्म, एउटा चाहिँ एबेलियन ग्रुप भनेर आइरहेको छ। पहिला एबेलियन ग्रुप भनेको के हो भनेर बुझौँ है त। ग्रुप त ग्रुप नै हो, र हामीले कुनै पनि सेटलाई ग्रुपमा पर्छ भनेर अथवा त्यो ग्रुप हो भनेर देखाउनको लागि के गर्थ्यौँ, 4वटा कन्डिसनहरू सेटिस्फाई गर्थ्यौँ। त्यो त हामीले एबेलियन ग्रुपमा पनि गर्नै पर्यो। तर यसमा अझै एउटा जुन प्रोपर्टी छ त्यसलाई पनि हामीले सेटिस्फाई गराउनु पर्ने हुन्छ, र त्यो प्रोपर्टीको नाम के हो त, कम्युटेटिभ प्रोपर्टी हुन्छ। कम्युटेटिभ प्रोपर्टी हुने भयो। र त्यो प्रोपर्टी के हो त, इफ ए र बी बिलोङ्स टु जी, कुनै एउटा सेट जी छ त्यसमा ए र बी पर्छ भने देन A*B इक्वल टु B*A हुन्छ भनेर हामीले यो पनि देखाउन सक्यो भने चाहिँ बल्ल जुन हाम्रो यो पोजिटिभ रेसनल नम्बरको सेट छ त्यसले एबेलियन ग्रुप बनाउँछ अन्डर द बाइनरी अपरेसन O एन्ड डिफाइन्ड विच इज डिफाइन्ड बाई AOB इक्वल टु AB/2। ओके, अब यसलाई सल्भ गरेर हेरौँ है त। अब एबेलियन ग्रुप प्रुभ गर्नुपर्ने छ। अब हामीले 5वटा प्रोपर्टीहरूलाई चाहिँ सेटिस्फाई गराउनु पर्ने हुन्छ। अब कसरी गराउने भनेर हेरौँ। सल्युसन लेट गरौँ, Q प्लस B सेट अफ अल पोजिटिभ रेसनल नम्बर।
र सधैँ क्यू प्लसले केलाई डिनोट गर्छ अरे क्यूले हाम्रो रेसनल नम्बरलाई डिनोट गर्छ र क्यू प्लसले पोजिटिभ रेसनल नम्बरलाई डिनोट गर्छ। त्यस्तै गरी अब यहाँ रेसनल नम्बर भनेर आइरहेको छ। यदि कुनै पनि नम्बरलाई हामीले पी बाई क्यूको फर्ममा एक्सप्रेस गर्न सकिन्छ भने त्यो रेसनल नम्बर हुन्छ र क्यूको भेल्यु यहाँ कहिले पनि 0सँग बराबर हुन हुँदैन, क्यू डज नट इक्वल टु 0। जस्तै फर इक्जाम्पलको लागि 2 इज अ रेसनल नम्बर बिकज इट क्यान बी एक्सप्रेस एज 2 डिभाइड बाई 1। 2 डिभाइड बाई 1 भनेपछि पी बाई क्यूको फर्ममा एक्सप्रेस गर्न सकियो र 1 को भेल्यु 0सँग बराबर पनि छैन। सो 2 इज अ रेसनल नम्बर, 3 पनि के हुने भयो, रेसनल नम्बर हुने भयो। ख्याल गर्नु है। त्यस्तै गरेर 0.9 इज अल्सो अ रेसनल नम्बर बिकज इट क्यान बी एक्सप्रेस एज 9 बाई 10 होइन त। अब हामीले कस्तो फर्ममा चेन्ज गर्न सकियो त, पी बाई क्यूको फर्ममा चेन्ज गर्न सकियो। सिमिलरली 0.313131 इज अल्सो अ रेसनल नम्बर है। जस्तै यो पोइन्ट पछाडि जुन नम्बरहरू आइरहेको छ त्यो लास्टसम्म गयो भने पनि के भइरहेको छ त, एउटा यहाँ प्याटर्न फलो भइरहेको छ। यदि प्याटर्न फलो हुन्छ भने पोइन्ट पछाडि त्यस्तो खालको नम्बरहरू पनि रेसनल नम्बरभित्र पर्छ र हामीले सधैँ पोजिटिभ रेसनल नम्बरहरू लिनुपर्ने छ। सो अब ध्यान दिउँ है त। सो लेट्स क्यू प्लस विथ द सेट अफ अल पोजिटिभ रेसनल नम्बर देन लेट क्यू प्लस बी सेट अफ अल पोजिटिभ रेसनल नम्बर which is defined under composition defined by AOB equal to AB by 2। अब के गर्नु, जुन हाम्रो पहिलो क्लोजर प्रोपर्टी हुन्छ त्यसलाई सेटिस्फाई गरेर देखाऊ सुरुमा चाहिँ। अब ध्यान दिउँ है त। यहाँ इफ ए कम्मा बी बिलोङ्स टु क्यू प्लस देन एओबी इक्वल टु एबी बाई 2 अल्सो बिलोङ्स टु क्यू प्लस है त। यदि मैले ए र बी कुनै दुईवटा एलिमेन्टहरू चुज गरेँ जुन क्यू प्लसमा पर्छ रेसनल नम्बरमा, सपोज फर इक्जाम्पलको लागि मैले भने ए भनेको 2 लिगेँ र बी भनेको 3 लिगेँ। त्यसो भए यसमा लिएर गएर हेऱ्यो भने 203 इक्वल टु के हुने भयो नि त, 2 into 3 डिभाइड बाई 2 हुने भयो। किनभने ए को ठाउँमा 2 राखेको छु अनि बी को ठाउँमा 3 राखेको छु। सो यहाँ के हुनु पऱ्यो, मल्टिप्लाई हुनु पऱ्यो, 2 into 3 डिभाइड बाई 2 हुनु पऱ्यो। 2 र 2 क्यान्सल आउट भयो भने 3 भयो र 3 लाई पनि हामीले कसरी एक्सप्रेस गर्न सकिन्छ, 3/1 को फर्ममा चेन्ज गर्न सकिन्छ। सो द्याट अल्सो बिलोङ्स टु क्यू प्लस। हेर्नु है, यदि ए र बी मैले रेसनल नम्बरबाट लिएको हो भने है, सेटबाट लिएको हो भने यहाँ मैले के गर्नुपर्ने हुन्छ, दुईवटा रेसनल नम्बरहरूलाई प्रोडक्ट गर्नुपर्ने हुन्छ, मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यदि दुईवटा रेसनल नम्बरहरू मैले प्रोडक्ट गरेँ भने सधैँ त्यसबाट के आउँछ, रेसनल नम्बर नै आउँछ। हेर्नु है, यदि दुईवटा रेसनल नम्बरहरूलाई मैले मल्टिप्लिकेसन गरेँ भने सधैँ रेसनल नम्बर आउँछ र त्यो आएको रेसनल नम्बरलाई फेरि डिभाइड बाई 2 गरेँ भने त्यो फेरि पनि सधैँ रेसनल नम्बर नै बन्छ। भनेपछि सधैँ केमा पर्ने भयो त, जुन हाम्रो यो अपरेसन गरेर आएको नम्बरहरू हुन्छ त्यो सधैँ रेसनल नम्बर आउने भयो। सो द्याट बिलोङ्स टु क्यू प्लस। हेर्नु त यहाँ 3 डिभाइड बाई 1 आएको थियो, हामीले यहाँ गर्दाखेरि पनि दुईवटा ए र बी लिइरहेको छौँ, त्यो रेसनल नम्बरमा परिरहेको छ, पोजिटिभ रेसनल नम्बरमा, र त्यसबाट जुन अपरेसन गर्दाखेरि आएको इलिमेन्ट छ, नम्बर छ, रिजल्ट छ, त्यो पनि के परिरहेको छ त 3 डिभाइड बाई 1 आइरहेको छ र 3 डिभाइड बाई 1 भनेको द्याट बिलोङ्स टु द पोजिटिभ रेसनल नम्बर। सो वी क्यान से द्याट therefore Q plus is closed under operation O। ओके, हाम्रो पहिलो प्रोपर्टी चाहिँ सेटिस्फाई भयो है त। 2 मा छ एसोसिएटिभ प्रोपर्टी। यहाँ के गर्नु पर्यो रे, लेट ए कमा बी कमा सी बिलोङ्स टु क्यू प्लस देन ए एस्ट्रिक बी एस्ट्रिक सी इक्वल टु ए एस्ट्रिक बी एस्ट्रिक सी हुनु पर्यो है त। तर हाम्रो अहिले जुन बाइनरी अपरेसन छ त्यो के आइरहेको छ अरे, ओ आइरहेको छ। सो मैले यहाँ एओबी भने फेरि ओसी इक्वल टु एओ
बिओसी भनेर रिप्लेस गरेँ। ओके, यसरी हामीले लेख्न पाइयो। त्यसो ख्याल गरौँ है त, फेरि एओबी भनेको कति आइरहेको छ भने त AB/2 भनेर आइरहेको छ। ओके, यदि यहाँ यतापट्टि लेफ्ट ह्यान्ड साइडतिर ए छ र राइट ह्यान्ड साइडतिर अपरेसनको बी छ भने त्यो केसँग बराबर हुँदो रहेछ? AB/2सँग बराबर हुँदो रहेछ। सो एओबीको ठाउँमा मैले AB/2 लेखेँ। फेरि ओसी इक्वल टु फेरि एओ, किनभने हामीले जुन ब्राकेटभित्र छ त्यसलाई पहिला खोल्नुपर्ने हुन्छ। सो बिओसी भयो भने लेफ्ट ह्यान्ड साइडतिर बी छ र राइट ह्यान्ड साइडतिर सी छ भने यसको ठाउँमा के लेख्न पाइन्छ त? BC/2 भनेर लेख्न पाइन्छ। ख्याल गर्नु है। फेरि हेरौँ, अब ओको लेफ्ट ह्यान्ड साइडतिर AB/2 छ र राइट ह्यान्ड साइडतिर सी छ भने अब यसको ठाउँमा के लेख्न पाइयो त? हेर्नु त, अब यसको फर्ममा खोल्नु पऱ्यो है। अब ए को ठाउँमा के लेख्नु पऱ्यो अरे? AB/2 लेख्नु पऱ्यो। ख्याल गर्नु, AB/2 इन्टु सी डिभाइड 2 भनेर लेख्नु पऱ्यो। फेरि इक्वल टु, अब यहाँ लेफ्ट ह्यान्ड साइडतिर ए छ र राइट ह्यान्ड साइडतिर BC/2 छ। फेरि हेर्नु त, अब बी को ठाउँमा के लेख्नु पऱ्यो त? BC/2 भनेर लेख्नु पऱ्यो। सो ए नै भइरहेको छ, बी को ठाउँमा BC/2 लेख्नु पऱ्यो। अलरेडी हाम्रो जुन यो फर्मुला दिइरहेको छ अथवा डिफाइन भएको छ त्यो डिभाइड/2 अलरेडी छ, यहाँ डिभाइड/2 भयो। पहिला हामीले के लेख्न पाइयो? ABC डिभाइड/4 लेख्न पाइयो। यो पनि ABC डिभाइड/4 हुने भयो। सो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा बराबर आइरहेको छ भनेपछि जुन यो प्रोपर्टी दुईटा हाम्रो जुन LHS र RHSमा दिएको भ्यालुहरू छ त्यो दुईटा बराबर देखियो। सो देयरफोर वी क्यान से द्याट Q प्लस इज एसोसिएटिभ अन्डर अपरेसन अर बाइनरी अपरेसन or not। ओके, त्यस्तै गरी अब के देखाउनु पऱ्यो? एक्जिस्टेन्स अफ आइडेन्टिटी देखाउनु पऱ्यो है। अब हामीले एक्जिस्टेन्स अफ आइडेन्टिटी देखाउनु पर्ने छ। सो एक्जिस्टेन्स अफ आइडेन्टिटीमा जाउँ, हाम्रो 3 नम्बरमा पर्छ। फेरि लेट गरौँ, लेट ए बिलोङ्स टु Q प्लस, देन के हुनुपर्ने हुन्छ अरे? ए ओ ई इक्वल टु ए आउनु पर्ने हुन्छ है। अथवा यससँग हामीले के भन्न सक्छौँ अरे? EO ए भनेको यससँग बराबर आउँछ भनेर भन्छौँ। त्यसो भए हामीले यो लेफ्ट ह्यान्ड साइडतिर जुन छ यतिलाई मात्रै लेखौँ। नाउ AOE इक्वल टु ए भनेर भनौँ है त। फेरि यसमा एप्लाई गर्ने कोसिस गरौँ। हामीले जुन यो डिफाइन भएको फर्मुला छ, सो लेफ्ट ह्यान्ड साइडतिर ए छ र राइट ह्यान्ड साइडतिर के आइरहेको छ त? ई आइरहेको छ। सो यसलाई हामीले के लेख्न पाउँछौँ त? ए को ठाउँमा ए नै छ, बी को ठाउँमा अहिले ई छ। सो यो AE/2 हुने भयो इक्वल टु ए। सो यो AE इक्वल टु 2A हुनु पऱ्यो। सो AE माइनस 2A इक्वल टु 0 गरौँ यसलाई। सो यहाँबाट हामीले के कमन लिन पाइन्छ? ए कमन लिन पाइन्छ। यो E-2 इक्वल टु 0 हुने भयो। अब यहाँबाट हेऱ्यो भने ए 0 हुन सक्दैन, किनभने हामीले पोजिटिभ रेसनल नम्बर लिँदैछौँ। ध्यान दिनु है, ए को भेल्यु कहिले पनि 0 हुन सक्दैन, बिकज वी आर टेकिङ पोजिटिभ रेसनल नम्बर र 0 चाहिँ पोजिटिभ रेसनल नम्बर होइन। सो देयरफोर E-2 मस्ट बी इक्वल टु 0, द्याट इज E इक्वल टु 2। सो हाम्रो आइडेन्टिटी एलिमेन्ट के भयो त? 2 भयो। र सबै यो जुन जति पनि पोजिटिभ रेसनल नम्बरहरू छ त्यो पोजिटिभ रेसनल नम्बरको लागि आइडेन्टिटी एलिमेन्ट कति हुँदो रहेछ? 2 हुँदो रहेछ र यो एक्जिस्ट पनि भइरहेको छ। सो 2 इज आइडेन्टिटी एलिमेन्ट फर गिवन composition or given set, that is rational number, positive rational number। ओके, सिमिलरली अब हामी केमा प्रुभ गर्नु पर्यो? 4 मा जानु पर्यो, एक्जिस्टेन्स अफ इन्भर्समा। एक्जिस्टेन्स अफ इन्भर्स। ओके, अगेन लेट्स से लेट ए बिलोङ्स टु Q प्लस, देन ए इन्भर्स इक्वल टु ई हुनुपर्छ। सधैँ के आउनुपर्छ? आइडेन्टिटी एलिमेन्ट आउनुपर्छ। फेरि यसलाई सिम्प्लिफाई गर्ने कोसिस गरौँ। लेफ्ट ह्यान्ड साइडतिर ए छ, राइट ह्यान्ड साइडतिर ए इन्भर्स छ र हाम्रो यो फर्मुलामा लिएर गएर राखौँ त। ए को ठाउँमा ए नै छ र बी को ठाउँमा अहिले ए इन्भर्स छ। ख्याल गरौँ है त। सो यहाँ ए इन्टु ए इन्भर्स डिभाइड/2 इक्वल टु ई को भेल्यु कति छ अरे? हामीसँग आइडेन्टिटी एलिमेन्ट 2 छ। सो यहाँ 2 भनेर लेखौँ। ओके, सो ए इन्टु ए इन्भर्स इक्वल टु 4 भयो। सो ए इन्भर्स इक्वल टु कति भयो? 4 डिभाइड बाई ए भयो। ओके,
फेरि पनि के भइरहेको छ त ए इन्भर्स आइरहेको छ र हरेक इलिमेन्टको लागि जब हाम्रो ए को भ्यालु चेन्ज हुँदै हुँदै जान्छ तब ए इन्भर्स पनि चेन्ज हुँदै हुँदै जान्छ। जस्तै यहाँ ए को भ्यालु 2 राख्यो भने ए इन्भर्स कति हुँदो रहेछ त 2 हुँदो रहेछ। हेर्दियो है, जब मैले के राख्छु ए को भ्यालु 2 राख्छु देन ए इन्भर्स विल बी 2। जब मैले ए को भ्यालु 4 राख्छु देन ए इन्भर्स विल बी 4। द्याट मिन्स फर एभ्री एलिमेन्ट्स ए इन्भर्स इज डिफरेन्ट भनेपछि ए इन्भर्स पनि एक्जिस्ट हुन्छ भनेर प्रुभ भयो। सिमिलरली अझै हामीले एबेलियन ग्रुप देखाउनु पर्ने छ। सो एबेलियन ग्रुपलाई पनि प्रुभ गरेर हेरौँ। एबेलियन ग्रुपको लागि कम्युटेटिभ प्रपर्टी हामीले सेटिस्फाई गर्नुपर्ने हुन्छ। प्रपर्टी लेट ए कम्मा बी बिलोङ्स टु क्यू प्लस भनेर भनौँ है। देन एओबी यहाँ हेर्नु है, ए एस्ट्रिक बी इक्वल टु बी एस्ट्रिक ए हुनपर्छ भनेर भनिरहेको छु। तर अहिले हामीले एसटीको ठाउँमा बाइनरी अपरेसन के युज भइरहेको छ त ओ युज भइरहेको छ। सो एओबी इक्वल टु बिओए हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। ध्यान दिनु है। सो अब हेर्नु त एओबी हुँदाखेरि यो के हुन्छ अरे एबी बाई 2 हुन्छ। फेरि इक्वल टु बिओए हुँदाखेरि बिओए हुँदा के हुनु पर्यो त यो बिए बाई 2 हुनुपर्छ। हेर्नु है। सो अब यहाँ हामीले के भन्न पायो त एबी बाई 2 इक्वल टु जस्तै बी र ए प्रोडक्ट गर्ने हो, ए र बी प्रोडक्ट गर्नु र बी ए प्रोडक्ट गर्नु सधैँ एउटै हुन्छ। त्यही भएर यसको ठाउँमा पनि मैले के लेख्न पाउँछु त एबी बाई 2 भनेर लेख्न पाउँछु। लेफ्ट ह्यान्ड साइडमा र राइट ह्यान्ड साइडमा के भयो त बराबर आयो भनेपछि कम्युटेटिभ प्रपर्टी पनि होल्ड भयो। सो वी क्यान से द्याट G is abelian group under binary operation O defined by AOB equal to AB by 2 भनेर भने है त। ओके, यसरी चाहिँ हामीले एबेलियन ग्रुप पनि शो गर्न सक्छौँ। थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। If you really enjoy the video and find it helpful, please don't forget to like, share and subscribe.